धन्यवाद छ। रिपोर्टर्स क्लबले जुन कार्यक्रम गरेको छ अत्यन्त महत्त्वपूर्ण विषय र अत्यन्त महत्त्वपूर्ण समयमा यो संवाद अगाडि बढाएको छ। विभिन्न पार्टीको विचारहरूलाई यहाँ संसदमा अगाडि बढाएको छ। सबभन्दा पहिला त मलाई के पनि भन्न मन लागेको छ भने पत्रकार साथीहरूलाई वास्तवमा नेपाली जनताले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यत्रो ठुलो राजनीतिक परिवर्तनपछि जनताले 2/3 जनादेश नेपाल कम्युनिस्ट पार्टीलाई दिएको थियो र त्यसको उद्देश्य के थियो भने मुलुकमा प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत रूपबाट अगाडि बढाउँदै जाने र मुलुकलाई समृद्धि र सुशासनतिर अगाडि बढाउने एउटा स्थिर सरकार मात्रै होइन, स्थिर संसदको परिकल्पना पनि हाम्रो संविधानले गरेको थियो। दुईटै कुरालाई मैले यहाँ ध्यान दृष्टि दिन खोजेँ। स्थिर सरकार 5 वर्षसम्म चलाउने स्थिर सरकार र 5 वर्षसम्मै संसद, स्थिर संसद पनि चलाउनु पर्दछ भनेर विगतको इतिहासलाई एउटा पृष्ठभूमिमा राखेर अहिलेको नयाँ संविधानले त्यसको व्यवस्था गरेको थियो। तर 2/3 नजिक भएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको प्रधानमन्त्रीज्यूले 5 वर्षभित्र मुलुकलाई सुशासन दिन्छु, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, पाइपलाइन ल्याउँछु, बेरोजगारी अन्त गर्छु, भ्रष्टाचार शून्य सहनशीलतामा पुर्याउँछु, सुशासन दिन्छु, मुलुकलाई आर्थिक समृद्धितिर अगाडि बढाउँछु भनेर उहाँले वचनबद्धता गर्नुभयो। तर अन्तमा उहाँले निर्वाचनबाट यो संविधान, कानुन र सिस्टमलाई चाहिँ समाप्त गर्नुभएको छ। स्पष्ट छ, किनभने हामी सिस्टम चलाउने कसले? सिस्टम व्यक्तिले चलाउने कि सिस्टम संविधानले चलाउने? यदि संविधानले चलाउने होइन भने हामीलाई संविधान किन चाहियो? हामीलाई ब्रिटिसको जस्तै पार्लियामेन्टले कानुन बनाउने, उसैले शासन चलाए भइहाल्यो नि। संसारको सबभन्दा ठुलो पार्लियामेन्ट्री सिस्टम भएको ब्रिटिस, जहाँ संविधान छैन, जहाँ संसदले कानुन बनाउँछ, समयको आवश्यकता अनुसार संसदले कानुन बनाउँछ, जनचाहना र राष्ट्र चाहना अनुसार कानुन बनाउँछ, त्यसैले कानुन संशोधन गर्दै जान्छ र मुलुक अगाडि बढ्दै जान्छ। तर हामीलाई संविधान किन चाहियो? तर आज जुन किसिमबाट संसदलाई एउटा बहुमत भनौँ 2/3 नजिक भएको कम्युनिस्ट पार्टीले अविश्वासको प्रस्तावलाई पेश गर्न डराउनको लागि, म फेरि 3टा मात्रै, म अगाडिको नेताहरू कसैको पनि कमेन्ट गर्न चाहदिनँ, तर वास्तवमा मुलुक सिस्टमले यदि अगाडि बढेन भने हामीले प्राप्त गरेको उपलब्धि पनि धराशायी हुन सक्ने सम्भावना देखिन्छ। जब यही संविधानमा बहुमत प्राप्त भएको सरकार, पार्टीले सरकार बनाउँछ भनेर पनि यही संविधानले लेखेको छ। धारा 76 हेर्ने हो भने बहुमत प्राप्त गरेको सरकार दलको नेता प्रधानमन्त्री हुन पाउने भनेर यही संविधानले लेखेको छ। यो संविधानको धारा 76 हेर्ने भने एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन सक्छु, मलाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिने अवसर दिनुहोस् भनेर उसले भन्न सक्ने व्यवस्था यही संविधानमा राखेको छ। हामी धारा 76 हेरौँ, धारा 85 हेरौँ, धारा 100 हेरौँ, जसमा विश्वासको मत पनि लेखेको छ, अविश्वासको मत पनि लेखेको छ। किन लेखेको होला? विश्वासको मत लिनुपर्छ भनेर पार्लियामेन्ट्री सिस्टममा किन लेखेको होला? अविश्वासको मतलाई फेस गर्नु पर्दछ भनेर यही संविधानको धारामा किन लेखेको होला? संसद विघटन गर्न सजिलो गरी पाउँदैन भनेर किन लेखेको होला? चुनावपछि बनेको सरकार, जुनसुकै किसिमबाट बनेको सरकारलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन भनेर किन भनेको होला? त्यो परिकल्पना गरेर अहिलेको संविधान हिजोको 47 सालको संविधानभन्दा फरक ढङ्गबाट किन प्रावधान लेखेको होला भने अब मुलुकमा सरकार बन्ने खेल, गिर्ने खेल, संसद विघटन गर्ने खेलले मुलुकको राजनीतिक अस्थिरता निम्त्यायो। त्यो अहिलेको संविधानले सम्पूर्ण व्यवस्थाहरू गरेको छ। तर अहिलेको जुन संसद विघटन गर्ने व्यवस्था कानुनमा, संविधानमा लेखेको छ, अहिलेको संविधानले प्रष्ट रूपबाट प्रधानमन्त्रीको विशेष अधिकार होइन। 47 सालको संविधानमा थियो, त्यसबेलाको पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको विशेष अधिकार थियो, तर पनि कन्डिसनल थियो। अहिलेको संविधानले प्रधानमन्त्रीको विशेष अधिकार भनेर संसद विघटन गर्ने कुनै पनि धारा, कुनै पनि उपधारा संविधानमा हामीले हेर्न पाउँदैनौँ, हामीले पढ्न पाउँदैनौँ। तर संसदले स्वीकार नगरेको, संविधानले स्वीकार नगरेको, कानुनले स्वीकार नगरेको कुरालाई प्रधानमन्त्रीजीले यो मेरो विशेष अधिकार हो भनेर संविधानको गलत व्याख्या गरेर जुन किसिमबाट संविधान
लाई गैर संवैधानिक कदम अगाडि बढाउनु भयो, अलोकतान्त्रिक कदमहरू अगाडि बढाउनु भयो, संसद विघटन गर्ने जुन सिफारिस गर्नुभयो त्यसलाई यो संविधानको कुनै पनि धाराले, तीनटै धारा मैले उल्लेख गरेँ, धारा 76, धारा 100, धारा 85 तीनटैले चिन्दैन। त यो प्रधानमन्त्रीज्यूले वा अहिलेको कम्युनिस्ट पार्टीको सरकारले जुन किसिमको विघटनको कदम उठाएको छ यो गैर संवैधानिक छ, अलोकतान्त्रिक छ। मैले यति मात्रै टुङ्ग्याएँ। दोस्रो मैले कहाँ भने हाम्रो पार्लियामेन्ट्री सिस्टम हिजोको भन्दा फरक छ। किनभने मैले स्थिर सरकारको कुरा मात्रै गरिराखेको छैन, स्थिर संसदको पनि सँगसँगै कुरा गरिराखेको छु। हामी पार्लियामेन्ट्री सिस्टमलाई स्थिर बनाउन चाहन्छौँ, त्यही भएर त्यो प्रावधान अहिलेको संविधानले लेखिएको छ। मैले स्मरण मात्रै गराउन चाहे, हामी पढिराखेका छौँ। आज बेलायतको हामी फिक्स टर्म पार्लियामेन्ट्री एक्ट हेर्ने हो भने त्यसबेला बेलायतको रानीले प्रधानमन्त्रीको एडभाइसमा संसद कुनै पनि बेलामा भङ्ग गर्न पाउने व्यवस्था थियो। तर त्यत्रो पार्लियामेन्ट भएको, जननी भएको देशमा पनि पार्लियामेन्ट्री एक्टलाई संशोधन गर्यो र त्यहाँ भन्यो कि अब विघटन हुन सक्दैन। यदि विघटन गर्नुपर्छ भने संसदको 2/3 सांसद वा पुरै सांसदको कन्सेन्ट लिनुपर्छ भनेर त्यो पार्लियामेन्ट्री एक्टलाई संशोधन गरेको छ। त्यति मात्रै होइन, यदि विश्वासको मत लिन सकेन, नो कन्फिडेन्स मोसन लिन सकेन वा प्रधानमन्त्री दिन सकेन भने संसद विघटन हुन्छ भनेर बेलायतको जस्तो पार्लियामेन्ट्री एक्टले पनि त्यो व्यवस्था किन राखेको होला? किनभने पार्लियामेन्ट भनेको जनताको आइना हो। पार्लियामेन्ट भनेको जनताको अधिकारको लागि बोल्न सक्ने ठाउँ हो। पार्लियामेन्ट भनेको मल्टी पार्टी सिस्टम, बहुदलीय प्रतिस्पर्धा अनुसार सबै दललाई त्यहाँ जनताले भोटको माध्यमबाट स्थापित गर्ने कुनै एउटा पार्टीले देश चलाउनेको लागि संसद बन्दैन, मल्टी पार्टी सिस्टम अगाडि बढ्दैन, पार्लियामेन्ट्री सिस्टम बढ्दैन। तर अहिले के देखियो भने सरकार जुन किसिमबाट संविधानको यो स्पिरिटलाई, स्थिर पार्लियामेन्ट्री सिस्टमको स्पिरिटलाई, जुन यो मूल्य मान्यतालाई जुन ध्वस्त गरेर जुन विघटनको व्यवस्था, विघटनको सिफारिस गरेर संसद विघटन भयो भनेर घोषणा गरेको छ, यो घोषणा संविधान त मिल्दैन। यति मात्रै म भन्न चाहे। अब अर्को कुरा यहाँ फेरि कुरा आयो, वास्तवमा नेपाली काङ्ग्रेसले के गर्छ त? नेपाली काङ्ग्रेस भित्र नेपाली काङ्ग्रेस सैद्धान्तिक बहस, वैचारिक बहसबाट अगाडि बढेको छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हुँदाखेरि पनि संसदमा पटक पटक 3 वर्ष नयाँ संविधान ल्याउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले 7 सालदेखि नै जनताकोबाट निर्वाचित भएको संविधान सभाबाट मुलुकको संविधान बन्नुपर्छ भन्ने प्रारम्भिक घोषणा गरेको छ। यद्यपि 72 सालको संविधान आइपुग्दाखेरि मैले स्वीकार गर्नुपर्छ त्यहाँ परिवर्तनका कतिपय मुद्दाहरू अरू दलहरूका मुद्दाहरू हुन सक्छन्। 63 सालमा अन्तरिम संविधानको नेतृत्व नेपाली काङ्ग्रेसले बनाउँदै गर्दा संविधान सभाको घोषणा गरिसकेपछि मधेसवादी दलहरूले संघीयताको लागि सडकमा लड्दै जाँदाखेरि मैले स्मरण गर्न चाहे गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार रहँदै जाँदाखेरि संविधान सभाको मिति तिथि घोषणा भइसकेपछि पनि त्यो आन्दोलनका मुद्दालाई सम्बोधन गर्नको लागि अन्तरिम संविधानमा संघीयता भनेर संशोधन भएको होइन। सबै पार्टीले संविधान सभामा भाग लिनुपर्छ भनेर अन्तरिम संविधानमा संविधान सभाको मिति तिथि घोषणा गरेपछि पनि त्यो मिति तिथिलाई स्थगित गरेर मधेसवादी दलसँग संवाद गरेर अन्तरिम संविधानमा संघीयताको संशोधन गरेर सबैलाई संविधान सभाको निर्वाचनमा आउनुहोस् भनेर त्यो वातावरणको सृजना गरेर पहिलो संविधान सभाको निर्वाचन भएको होइन र नेपाली काङ्ग्रेसले त्यस पश्चात संविधान बनाउँदै जाँदाखेरि पार्लियामेन्ट्री सिस्टम इज बेस्ट सिस्टम इन द नेपाल भनेर जनताको आइनाको रूपमा रहेको संसदीय प्रणाली जहाँ बहुदलीय प्रतिस्पर्धा हुन सक्छ, सबै दलको प्रतिनिधित्व हुन सक्छ, जनताको आइना हो, त्यो पार्लियामेन्ट्री सिस्टम इज द बेस्ट सिस्टम भनेर त्यसको वकालत गरेको होइन। हामी स्मरण गरौँ हिजोको दिनमा संविधान सभा बनाउँदै जाँदाखेरि कसैले प्रेसिडेन्सियल सिस्टम, कसैले प्रधानमन्त्री प्रत्यक्ष प्रधानमन्त्री सिस्टमका छलफल भएका थिए। तर अन्तमा गएर नेपाली काङ्ग्रेसले संसदीय प्रणाली सबभन्दा राम्रो प्रणाली हो भनियो। यद्यपि यो संसदीय प्रणालीमा केही सुधारिएको संसदीय प्रणालीका प्रावधान अहिलेको संविधानले लेखेको छ। जस्तो मैले फेरि दोहोऱ्याएँ, अविश्वासको प्रस्ताव दर्ज गर्न नपाउने 2 वर्षसम्म, यदि अविश्वासको प्रस्ताव फेल भयो भने 1 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर यही संविधानले लेखेको छ नि। तर विश्वासको मतका कुरा, अविश्वासको मतका कुरा, विघटन गर्नुपर्ने स्थिति र सृजना गर्ने कुरा सम्पूर्ण कुरा संविधानले लेखिसकेको अवस्थामा आज यो देशले कोरोना
भाइरसको लागि मुलुकले अध्यादेश ल्याउनु पर्छ, जनताको सेफ्टीको लागि, जनताको बाँच्न पाउने अधिकारको लागि, जनताको निःशुल्क स्वास्थ्यको लागि, जनताको मूल्य वृद्धिलाई निरुत्साहित गर्नको लागि, बेरोजगारीलाई सम्बोधन गर्नको लागि, हत्या हिंसा बलात्कारलाई अपराधलाई दण्ड दिनको लागि आज मुलुकको आवश्यकता थियो, जनताको आवश्यकता थियो। तर आज मुलुक त्यतातिर सम्बोधन गर्न छोडेर आफ्नो सत्ताको लागि, आफ्नो गुटको लागि मुलुकको संविधानलाई नै धरापमा पार्ने किसिमको जुन किसिमको यो विघटनको काम भएको छ, वास्तवमा यसले संविधानको प्रावधानको धज्जी उडाएको छ। यति मात्रै भन्न चाहे म। र अन्तमा म फेरि पनि के दोहोऱ्याएँ भने अहिले मुलुकमा निर्वाचनको वातावरण तय गर्नको लागि मैले हिजो अन्तरिम संविधानका कुरा किन गरेँ, संविधान सभाको पहिलो निर्वाचनको कुरा किन गरेँ भने निर्वाचनको वातावरण तय गर्नुपर्ने नेतृत्व अहिले छ, निर्वाचन समयमा हुन्छ भन्ने जनताको चाहना छ। तर अहिले पहिलो कुरा सैद्धान्तिक बहस नेपाली कांग्रेसले गर्न चाहेको छ। यद्यपि उहाँले भन्नुभयो टोपाजीले विपक्षीको लागि त यो सबभन्दा ठुलो मुद्दा होइन, विपक्षीको लागि एजेन्डा सबभन्दा ठुलो मुद्दा हो। आज संविधान सभाको निर्वाचन गराउँदै जाँदा नेपाली कांग्रेसको नेतृत्वमा दोस्रो संविधान सभाको नेतृत्व फेरि नेपाली कांग्रेसको नेतृत्वमा 70 सालमा भयो। 64 मा नेपाली कांग्रेस अल्पमतमा थियो, 4 वर्षसम्म प्रधानमन्त्री पायो देशले, तर संविधान पाएन। 70 सालमा त फेरि आम जनताले संविधान खोजेका थिए, नेपाली कांग्रेसमा बहुमतमा पुर्याएको होइन। र बहुमतमा पुर्याएर कांग्रेसले आफ्नो जनादेशलाई सम्मान गरेको थियो कि 2 वर्षमा हामी संविधान बनाउँछौँ, त्यसपछि 3 तहको निर्वाचन गर्छौँ भनेर कांग्रेसले सडकमा गएर जनताको माझमा गएर त्यो वचनबद्धता पूरा गरेको थियो। र 70 सालमा जनताले विश्वास गरे कि कांग्रेसले लोकतान्त्रिक संविधान बनाउँछ भनेर, र कांग्रेस बहुमतमा आयो, आफ्नो जनादेशको सम्मान गर्यो। 2 वर्षमा नेपालको संविधान बन्यो, त्यसको 2 वर्षमा 3 तहको निर्वाचन भएको होइन र कांग्रेसको नेतृत्वमा। त्यो इतिहासलाई के हामीले बेवास्ता गर्न सक्छौँ। तर अहिले आएर जनादेश कम्युनिस्ट पार्टीलाई 2/3 स्थिर सरकार होस्। म फेरि स्मरण गराउन चाहन्छु, हाम्रो 2072 को संविधान आइसके पश्चात संघीय चुनाव हुँदै गर्दाखेरि हामीले नै भनेका थियौँ एउटा पार्टीलाई बहुमत दिउँ, एउटा पार्टीलाई बहुमत दियो भने 5 वर्ष मुलुकले फेरि पटक निर्वाचनको सामना गर्नु पर्दैन, एउटा पार्टीलाई जनादेश दिनु पर्दछ, चाहे कम्युनिस्टलाई होस् चाहे कांग्रेसलाई होस् भनेर हामीले मागेर अगाडि बढेका थियौँ। किनभने कांग्रेस हिजो संविधान सभामा शान्ति प्रक्रिया पछिको भएको संविधान सभाको पहिलो निर्वाचनमा संविधान सभा जितेको थियो, कांग्रेस हारेको थियो, जनता जितेको थियो, त्यसलाई स्वीकार गरेको थियो। त्यसपश्चात कांग्रेसले संविधान बनाउँदाखेरि लोकतान्त्रिक मूल्य मान्यता अनुसारको संविधान बनाउनु पर्छ भनेर वकालत गरेकै हो। अहिले आएर पनि संविधान बनिसकेपछि कार्यान्वयनको पक्षमा एउटा पार्टीलाई बहुमतमा पुर्याउनु पर्दछ, किनभने यो देशमा जब राजनीतिक अस्थिरता हुन्छ त्यसको मूल्य नेपाली जनताले चुकाउनु पर्छ। महँगीबाट, मूल्य वृद्धिबाट, भ्रष्टाचारबाट, हत्या हिंसा बलात्कारबाट, गरिबीबाट, असमानताबाट नेपाली जनता कतै गरिबी हुँदै जाने, कतै गरिब र कतै हत्या हिंसा बलात्कारको शिकार हुँदै जाने। तर स्थिर सरकारको लागि, स्थिर संसदको लागि एउटा पार्टीलाई बहुमत दिनुपर्छ भनेका थियौँ। तर अहिले के देखियो भने जनादेश त नेपाल कम्युनिस्ट पार्टीलाई दियो जनताले, तर त्यो जनादेशको सम्मान भएन। चौथो कुरा अन्तिममा मैले भन्न मात्र निवेदन के गर्न खोजेँ भने अहिलेको संविधानमा पार्लियामेन्ट्री सिस्टममा जबसम्म सरकार बन्न सक्ने ठाउँ हुन्छ तबसम्म संसद भङ्ग हुँदैन, गर्न पाइँदैन। त्यो टेस्ट संसदमा गरिराख्नु पर्छ। जबसम्म पार्लियामेन्ट्री सिस्टम अहिलेको सुधारिएको पार्लियामेन्ट्री सिस्टममा सरकारको गठन हुने, सरकार गठन गरेर उनले विश्वासको मत लिन सक्ने अवसर दिन पाउनु पर्छ भनेर अहिलेको संविधानले त्यो सरकारको बाटो, सरकार निर्माणको बाटोलाई प्रशस्त गरिदिएको थियो। हाम्रो संविधानले एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन्छु भनेर भन्न पाउने व्यवस्था अहिलेको संविधानले गरेको थियो। तर जबसम्म सरकार बनाउने संख्या त्यहाँ सदनभित्र छ तबसम्म सरकार बनाउन दिनुपर्छ भनेर अहिलेको संविधानले भनेको छ। त्यो टेस्ट भएको खै त, त्यो प्र्याक्टिस भएको खै। फेरि हामी के भन्छौँ भने पार्लियामेन्ट्री सिस्टम किन राम्रो भन्छौँ भने दुईटा कारण। एउटा पार्लियामेन्ट्री सिस्टम भनेको के हो भने एकदम आलोचना गर्न पाउने, प्रतिपक्षले एकदम स्ट्रङ रोल खेल्न पाउनको लागि पार्लियामेन्ट्री सिस्टम राम्रो, सरकारलाई निगरानीमा राख्ने, सरकारलाई सुझाव दिने, सरकारलाई प्रश्न उत्तर गर्न सक्ने, सरकारलाई घेर्न सक्ने,
पार्लिमेन्ट्री सिस्टमको सुन्दरता हो। र दोस्रो पार्लिमेन्ट्री सिस्टमको सुन्दरता के हो भने पार्टीले आफूलाई सुधार्दै जान्छ। आफूलाई एउटा निर्वाचनमा गल्ती गर्यो भने अर्को निर्वाचनमा आफूलाई सुधार्दै जान्छ। जनताको चाहना अनुसार, सिस्टमको चाहना अनुसार आफूलाई सुधार्ने पद्धति हो संसदीय अभ्यास, संसदीय प्रणाली। तर राष्ट्रपतीय प्रणाली वा प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भन्दा यो बढी राम्रो हो। आज हामी इजरायलमा देखिराखेका छौँ 2 वर्षमा 4 चोटि 4थो पटक निर्वाचन हुँदैछ, किनभने प्रत्यक्ष प्रधानमन्त्रीको अल्पमतको संसद छ, सरकार चल्न सकेन र निर्वाचनमा जानुपर्ने बाध्यता छ। तर हामी पार्लिमेन्ट्री सिस्टमलाई त्यो मानेमा सबभन्दा सुन्दर पद्धति हो। आफूलाई आधुनिक निर्वाचनबाट आफूले भएका गल्ती कमी कमजोरीलाई सुधार्दै विचार र सङ्गठनको माध्यमबाट जनताको माझमा जाने निर्वाचनलाई स्वीकार गर्छ संसदीय प्रणालीले। तर आज विडम्बना के देखियो भने हामीलाई संविधान पनि चाहिएन, संसदीय प्रणाली पनि चाहिएन, हामीलाई सुशासन पनि चाहिएन, हामीलाई के पनि चाहिएन। तर चाहियो के? सत्ता चाहियो। सत्ताको लागि निर्वाचन भयान बनाउनु पर्यो। तर नेपाली काङ्ग्रेसलाई अहिलेको पहिलो एजेन्डा के भने संविधानको रक्षाको लागि र अहिले प्राप्त भएका उपलब्धिहरू फेरि नगुमाउनु। किनभने यसको अभ्यास, यदि यसको प्र्याक्टिस कमजोर भयो भने हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको कतै त्यो उपलब्धि कमजोर त हुने छैन, कतै त्यो उपलब्धि घुम्ने त छैन भन्ने आशंका उत्पन्न भएको हुनाले पहिलो सैद्धान्तिक बहसमा नेपाली काङ्ग्रेस जानेछ। दोस्रो कुरा, अदालतमा विचाराधीन रहेको विषयवस्तु भएको हुनाले आजै यसको पेशी तय भइसकेको छ। सम्मानीय प्रधान न्यायाधीशको बेन्चमा अहिले एकल इजलासमा यो मुद्दा गइसकेको विषयवस्तु भएको हुनाले, यो संविधानसँग जोडिएको विषयवस्तु भएको हुनाले पनि अदालतको निर्णयलाई पर्खिनुपर्ने अवस्था पनि रहेको छ। त्यो निर्णयले संसद पुनर्स्थापना पनि गर्न सक्ने सम्भावना पनि बढेको छ। त निर्वाचन त आज नभए पनि 2 वर्षपछि त निर्वाचन त हुन्छ नि। निर्वाचनको लागि प्रतिपक्षी दल त कहिले पनि डराउने कुरा हुँदैन। हिजो नै एउटा प्रस्ताव आइसकेको छ, प्रचण्डले कङ्ग्रेससँग मिलेर निर्वाचनमा जाउँ भन्ने प्रस्ताव राखिसक्नु भएको छ। कङ्ग्रेस के गर्छ? यसलाई अहिले सैद्धान्तिक बहस हो। मैले फेरि भने सिस्टमले मुलुकको उपलब्धि रन गर्छ। तपाईँले सिस्टम यदि छोड्नुभयो, संविधान छोड्नुभयो, कानुन छोड्नुभयो, सुशासनका केही मापदण्ड छोड्नुभयो भने मुलुक रन गर्न सक्दैन। यो देश त संविधानले चलाएको देश हो नि। सरकार बनाउनलाई 2/3 चाहिन्छ, तर सरकार चलाउनलाई 2/3 होइन नि। सरकार बनाउनलाई बहुमत भए पुग्छ, तर सरकार चलाउनलाई त सुशासन, कानुन, संविधान, विधि, प्रक्रिया, पद्धति त चाहिएला नि। बनाउन त मसँग संख्या पुग्छ, म प्रधानमन्त्री बनाउँछु, त्यो मात्र खोजेको होइन नि। हाम्रो देशको यो मल्टी पार्टी सिस्टम, मुलुकको डेमोक्रेसीले त, मुलुकको डेमोक्रेसीका पनि मापदण्डहरू हुन्छन् नि। त्यो मापदण्डभित्र डेभलपमेन्ट होला, त्यो मापदण्डभित्र सुशासन होला, त्यो मापदण्डभित्र कानुनी शासन होला। तर सबभन्दा ठुलो कुरा के भने तपाईँले प्राप्त गरेका उपलब्धिहरूलाई बचाउने कुराहरू सबभन्दा प्रमुख कुराहरू हो। त्यसलाई पहिलो कुरा काङ्ग्रेसको के भने अहिले सैद्धान्तिक रूपबाट जुन किसिमबाट गैर संविधानले नचिनेको संसद विघटन गर्ने जुन पद्धति र प्रक्रियाको प्रारम्भ भयो र यो प्रधानमन्त्रीको विशेषाधिकार हो भनेर 47 सालको संविधान जस्तै जुन व्याख्या गर्ने कोसिस भयो, त्यसले अहिलेको संविधानले जुन प्रावधान राखेको छ त्यसको मूल्य मान्यतालाई ध्वस्त पारेको छ, अलोकतान्त्रिक कदम अगाडि बढेको छ। तर सैद्धान्तिक रूपबाट काङ्ग्रेसले बहस अगाडि बढाउनु पर्ने हुन्छ। तर काङ्ग्रेसले अब यसको बारेमा संरक्षण मुद्दा विचाराधीन छ, त्यसलाई पर्खिनेछ। दोस्रो, आफ्नो सङ्गठनको मार्फतबाट 3 वर्षसम्म हामीले प्राप्त गरेको संविधानलाई यो सरकारले सफल कार्यान्वयन गर्यो कि गरेन, हामीले प्राप्त गरेको उपलब्धिलाई कार्यान्वयन गर्नको लागि सफल भयो कि भएन, त्यसको पनि लेखाजोखा गर्नुपर्ने जरुरी छ। तर पार्टीले आफ्नो सङ्गठनको माध्यमबाट, भातृ संस्थाको माध्यमबाट, विचार सङ्गठनको माध्यमबाट, महाधिवेशनको माध्यमबाट जनताको माझमा पुग्नेछ।